मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बाढी र पहिरोका कारण देशभरको जनजीवन प्रभावित। अधिकांश नदीमा पानीको बहाव उच्च, ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध। सिन्धुपाल्चोकमा वर्षासँगै इन्द्रावती नदीमा आएको बाढीले धनजनको क्षति। मेलम्चीमा बेपत्ता भएका मध्ये 7 जनाको शव फेला। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै बढ्यो चहल पहल। जोखिम नघटिसकेकाले सतर्कता अपनाउन विज्ञहरूको सुझाव। इजरायलद्वारा प्यालेस्टाइनको गाजा क्षेत्रमा फेरि आक्रमण। आगो भरिएका बेलुन पठाएर कम्तीमा 20 ठाउँमा आगलागी। र युरोपियन च्याम्पियनसिपमा फ्रान्स र पोर्चुगलको विजय सुरुवात। रोनाल्डोले बनाए सर्वाधिक गोलकर्ताको कीर्तिमान। अब खबरको सिलसिला प्रारम्भ गरौँ। सिन्धुपाल्चोकमा बाढी सम्बन्धी प्रसङ्गबाट। सिन्धुपाल्चोकमा मङ्गलबार साँझ आएको बाढी र पहिरोमा परि बेपत्ता भएका मध्ये 7 जनाको शव फेला परेको छ। प्रमुख जिल्ला अधिकारी अरुण कुमार पोखरेल, प्रहरी र जनप्रतिनिधिले 7 जनाको शव फेला परेको जनाएका छन्। मङ्गलबार साँझ मेलम्ची र हेलम्बुमा आएको बाढी पहिरोले व्यापक क्षति पुर्याएको छ। हेलम्बुमा 3वटा र मेलम्चीमा एउटा गरी 4वटा पुल बगेका छन्। सडकहरू पनि भत्किएकाले यातायात सम्पर्क विच्छेद भएको छ। हिँडेर जान सक्ने स्थिति नभएकाले नेपाली सेनाको हेलिकप्टर र अन्य निजी हेलिकप्टरलाई परिचालन गरिएको छ। मेलम्चीमा पानीको बहाव नघटेको बताइएको छ। मेलम्चीको बहाव बस्तीतिर पसमा थप क्षति हुन सक्ने भएकाले सतर्कता अपनाइएको बताइएको छ। सिन्धुपाल्चोक जिल्लामा वर्षेनी प्राकृतिक विपत्तिको असर पर्ने गरेको छ। गत वर्ष मात्रै विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिए तापनि बस्तीको उचित व्यवस्थापन नहुँदा ठुलो जनधनको क्षति हुने गरेको हो। सिन्धुपाल्चोक जिल्ला फेरि प्राकृतिक विपत्तिको मारमा परेको छ। केही वर्ष यता लगातार ठूला प्राकृतिक विपत्तिको सामना गर्दै आएको छ। 2071 साल यता बाढी र पहिरोको कारण ठूलो जनधनको क्षति भइसकेको छ। सिन्धुपाल्चोकलाई सरकारले गत वर्ष मात्रै विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। 2072 सालको गोर्खा भूकम्पको बेलामा पनि सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमै भएको थियो। तर विपद प्रतिकारको काम प्रभावकारी नहुँदा सिन्धुपाल्चोकवासीले वर्षेनी ठूलो क्षति भोग्नु परिरहेको छ। सिन्धुपाल्चोकमा 2071 साल यता भएका प्राकृतिक विपत्तिहरूमा 2071 साउन 17 गतेको जुरे पहिरोमा परि 145 जनाको मृत्यु भएको थियो भने 153 घर पूर्ण रूपमा क्षति भएको थियो। 2073 असार 21 गतेको भोटेकोशी नदीको बाढीले लिपिङ बजारका 30 घर बगाएको थियो भने तातोपानी नयाँ बस्तीका 30 घरमा क्षति पुग्यो। अरनिको राजमार्ग बन्द भयो। 2074 साउन 8 गते रातिको पहिरोले लार्चा पुल बगाउँदा भोटेकोशी र तातोपानीको सम्पर्क विच्छेद भयो। अरनिको राजमार्ग पनि अवरुद्ध भयो। 2075 भदौ 2 गते राति
साँधी खोलामा आएको पहिरोले पक्की पुल बगायो। पहिरोले 22 घरमा लेदो माटो पस्यो, 12 घर जोखिममा परे। 2077 असार 24 गते राति 12 नगरपालिका वडा नम्बर 5 को जम्बू बजार पहिरोले पुरिदा 2 जनाको मृत्यु भयो भने 17 जना बेपत्ता भए। 12 कै खागदलमा बाढी पहिरोले बस्ती पुरिदा 22 घर क्षतिग्रस्त भयो। यहाँको स्थानीयहरू चाहिँ आफ्नै पहल कदमीमा जति सर्नुभयो। अझै पनि यो डुब्न लागेको अहिले भर्खर पानी छिरेको घरहरूमा सामान निकालिसकेको पनि छैन। खासै जनप्रतिनिधिको खासै भूमिका रहन सकेको छैन अहिलेसम्म। भोटेकोशी गाउँपालिकाको बुलकुटे पहिरोले 1 जनाको मृत्यु भयो भने 3 जना बेपत्ता भए। लार्चामा पहिरोले 13 घर क्षतिग्रस्त भएपछि गाउँ नै विस्थापित भयो। 2077 असार 31 गते राति भोटेकोशी गाउँपालिकाको फुलपिङ गाउँमा खसेको पहिरोले एकै परिवारका 5 जनाको मृत्यु भयो। 3 घर पूर्ण रूपमा क्षतिग्रस्त भए। यसैगरी 2072 वैशाख 12, 13 र 29 गतेको विनाशकारी भूकम्पको कारण 3571 जनाले ज्यान गुमाए। भूकम्पले 1565 जना घाइते, 8 जना बेपत्ता, 78,537 घर पूर्ण रूपमा क्षति भयो। 2077 साउन 18 गते राति मेलम्ची नगरपालिकाको मेलम्ची बजार नजिकैको पहिरोमा परि 9 जना मजदुरको मृत्यु भयो। सोही राति बरुवामा घर पुरिएर 2 जनाको मृत्यु भयो। 2077 साउन 22 गतेको अविरल वर्षाको कारण चौतारा साँगाचोक गढी नगरपालिका 2 सेराफाटमा 4 घर पुरिए। बलेफी कार्तिके सडक अवरुद्ध भयो। सयौं रोपनी धान खेत बगायो। 2077 साउन 30 गते जुगल गाउँपालिकाको वडा नम्बर 2 गोल्चे स्थित लिदीमा गएको भीषण पहिरोमा 37 घर पुरिए। पहिरोले पुरिएर बेपत्ता भएका 39 जनालाई मृत घोषणा गरिएको थियो। अहिले असार 1 गते मंगलबार साँझदेखि सिन्धुपाल्चोकको मेलम्ची, इन्द्रावती, ब्रह्माडी र भोटेकोशी भीषण बाढीको चपेटामा परेको छ। माथि तिम्बुबाट चाहिँ 15 जना जति बगायो भन्ने खबर आयो। अरू हामीले चाहिँ कन्ट्याक्ट गर्दाखेरि त्यसपछि अब 1 बजेसम्म बस्दाखेरि यहाँ चाहिँ त्यति जोखिम थिएन। अब घट्दै गएको महसुस भएपछि हामी सुत्यौँ। त्यसपछि बिहान 4 बजे उठेर हेर्दा फेरि यस्तो खालको बवाल भइसकेको रहेछ। मेलम्ची खोलाले तिम्बु, चनौटे र मेलम्ची बजारमा ठूलो क्षति पुगेको छ। यो नदी तटीय क्षेत्रबाट धेरै मानिस सम्पर्कविहीन भएको स्थानीयको भनाइ छ। यद्यपि प्रहरीले यसको पुष्टि गर्न बाँकी छ। मेलम्ची इन्द्रावतीको बाढीले मेलम्ची बजारबाट चौतारा जोड्ने, मेलम्ची बजारबाट दुवाचौर जोड्ने पुल बाढीले बगाएको छ। यस्तै हेलम्बुको चनौटेमा रहेको पुल र नाकोटेमा रहेको पुल पनि बगाएको छ। सिन्धुपाल्चोकको मेलम्ची बजार स्थित होटल रोजको छतमा फँसेकाहरूलाई नेपाली सेनाको टोलीले उद्धार गरेको छ। उनीहरूलाई हेलिकप्टरबाट डोरीको सहायताले उद्धार गरिएको हो। चारैतिरबाट बाढीले घेरिएपछि उनीहरू अलपत्र परेका थिए। उनीहरू होटलको छतमा पुगेर गुहार माग्दै थिए। उनीहरू बस्दै आएको रोज होटलको तल्लो तला बाढीमा डुबेको थियो। नेपाली सेनाका प्रवक्ता सन्तोष वल्लभ पौडेलका अनुसार सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्रमा खोजी तथा उद्धारका लागि नेपाली सेनाको MI-17 हेलिकप्टर सहित विशेष तालिम प्राप्त टोली खटाइएको छ। निरन्तरको वर्षातको कारण बागलुङ बजारमा बाढी पसेको छ। बागलुङ बजारका विभिन्न चोकका नाली व्यवस्थित गर्न नसकेका कारण बागलुङ बजार जलमग्न भएको हो। बागलुङ नगरपालिका वडा नम्बर 3 रातामाटादेखि बग्ने चौलानी खोलामा आएको भेल बागलुङ बजारमा पसेपछि बजार जलमग्न भएको हो। हामीहरू राति सुतिएको छैन। करिब 12 बजेदेखि हामीहरू 4-5 जना माथि आउन त सकिएन। तलैबाट यताउता अलिअलि मोटरसाइकल बारियो र बिहान सबैले उठेर हामीहरूले यहाँ आएर हेऱ्यौँ पुरै जलमग्न छ। योभन्दा अगाडि करिब हामीले 15-16 दिन भयो मेयर साहेब, हाकिम साहेबलाई पनि अनुगमन गराएको हो। उहाँहरूले पनि आएर अनुगमन गर्नुभयो, त्यत्तिकै नै रह्यो। तर कहिले गर्नुहुने यो काम थाहा छैन। खास गरिकन नगरपालिकाले बाढी आउँछ, पानी वर्षा हुन्छ भन्ने जानेपछि बेला बखतमा कहाँ नालीहरू बुझिन्छन्, कहाँ व्यवस्था गर्नुपर्छ भन्ने कुराको सोच पहिले गर्नुपर्ने हो। तर यो पानी परिसकेपछि र भारी वर्षा भएपछि मात्रै चेत्ने यहाँको परम्परा छ। त्यसैले सम्बन्धित नगरपालिका
ले नै यसको व्यवस्थापन गर्न उचित हुन्छ। बजारका मुख्य क्षेत्र शिवधारा चोक, लालीगुराँस चोक र पुरानो गोदाम चोक डुबानमा परेका छन्। वर्षाका कारण बागलुङ नगरपालिका वडा नम्बर 2, 3 र 4 को बजार क्षेत्र पनि प्रभावित भएको छ। सडक डुबान हुँदा 1 दर्जनभन्दा बढी घर तथा पसलमा क्षति पुगेको छ। नगरपालिकाले नाली व्यवस्थापनका लागि वर्षेनी बजेट विनियोजन गरे तापनि अझै व्यवस्थित हुन सकेको छैन। यो खोलो हिजो ठाडो कुलो हुँदै भएर जाने एउटा कुलोलाई हामीले मिचेर हामीले चाहिँ के भन्छ मानव निर्मित चाहिँ हामीले सडकहरू निर्माण गऱ्यौँ। त्यो कारणले आज खोलो जान नपाइसकेपछि यसको बाप जसरी पनि एकत्रित गर्न खोज्दाखेरि उतापट्टि असर गरे हुनाले यसलाई कजवे बनाएर हामी बजारभित्र बनाइएका सबै नालीहरूलाई आजभन्दा 15 दिन अगावै हामीले खोलिदिएको भए, कम्तीमा नालीहरू सरसफाइ गरेको भए त्यसका लागि हामीले बजेट पनि एलोकेट गरेका थियौँ। त्यसप्रति कारणले थोरै उदासीन रह्यो र हाम्रो नेतृत्व पनि यो प्रति अलिकति चाहिँ के भने यो अलिक गम्भीर नभएको चाहिँ मैले पाएको छु। नालीमा जथाभावी फोहोर फाल्ने र निर्माण सामग्री थुपार्दा पनि नगरपालिका भने मौन रहेको छ। लगातारको वर्षासँगै रूपन्देहीको तिनाउ र दानव नदीमा आएको बाढीले नदी किनारका बस्तीका केही घर उच्च जोखिममा परेका छन्। बाढीले नदी किनारमा कटान गर्न थालेको छ। केही घरमा भेल पसेका कारण कैयौँ घर परिवार विस्थापित भएका छन् भने केही घरमा क्षति पुगेको छ। बुटोलको हाट बजार पछाडि तिनाउ पुल आसपास सुन्दरनगर, पवित्रनगर, देवीनगर, माझगाउँ, बुद्धनगर, बिनापाते लगायतका बस्तीका कैयौँ घरमा बाढी पसेर क्षति पुर्याएको छ। यसैगरी सीमानगर, सिर्जनानगर, मैनाबगर लगायतका क्षेत्रमा पनि बाढीका कारण क्षति पुगेको स्थानीयले जानकारी दिएका छन्। सम्भावित खतरालाई मध्यनजर गरेर प्रभावित क्षेत्रमा सशस्त्र प्रहरीको टोली खटाइएको छ। जनतालाई सुरक्षित रहन आग्रह गरिएको छ। तिनाउमा आएको बाढीले देवीनगर र रानीगञ्जका केही घरमा क्षति पुर्याएको छ। लगातारको वर्षाको कारण म्याग्दीको समेत जनजीवन प्रभावित बनेको छ। सदरमुकाम बेनी हुँदै बग्ने कालीगण्डकी र म्याग्दी नदीको बहाव बढेर बजार र बस्तीतर्फ कटान सुरु भएको छ। कालीगण्डकी नदीमा आएको बाढीले बेनी बजार संरक्षणका लागि बनाइएको तटबन्ध भत्काएको छ। नदीले तटबन्ध भत्काएसँगै बजारतर्फ कटान गर्ने जोखिम बढेको छ। कालीगण्डकी नदीको कटानसँगै बेनी बजारको अस्पताल चोक, कालीपुल लगायतका क्षेत्र बाढीको चपेटामा परेका छन्। बजारमाथि अर्थुङ्गे गाउँबाट झरेको बाढीले सहज निकास नपाएपछि अस्पताल चोक र कालीपुल क्षेत्रको सडक र बस पार्क बाढीले पुरिएको छ। बेनी बजारसँगै मालिका गाउँपालिकाको केन्द्र रहेको दरबाङ बजार समेत नदी कटानको जोखिममा परेको छ। जिल्लाको सिङ्गा तातोपानी, गलेश्वर, पोखरे बगर, भुरुङ तातोपानी लगायतका नदीका तटीय क्षेत्रका बजार र बस्तीहरू नदी कटानको जोखिममा छन्। म्याग्दीमा वर्षाका कारण बाढी र पहिरोले सबै सडकहरू पूर्ण रूपमा बन्द भएका छन्। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालढुङ्गा, बेनी बागलुङ, बेनी जोमसोम सडक अवरुद्ध भएका छन्। पहिरोबाट 29 घर परिवार विस्थापित भएका छन्। अन्नपूर्ण गाउँपालिकाको शेख, बेनी नगरपालिकाको सल्लेरी, बगरफाँट, डाँडाखेत र मङ्गला गाउँपालिकाको तल्लो डुडुवामा पहिरोबाट घरहरूमा क्षति पुगेको छ। पहिरोबाट अन्नपूर्ण 5, घोस्के खोरमा 7, सुवातमा 3 र पाउँद्वारमा 2 घरमा क्षति पुगेको छ। वर्षा नरोकिएको र नदीमा बहाव बढ्ने क्रम जारी रहेकाले तटीय क्षेत्रसँगै बाढी र पहिरोको जोखिममा रहेका स्थानीयवासीलाई सतर्कता अपनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। दर्शकवृन्द, आइतबार रातिदेखि नेपालमा मनसुन प्रवेश गरेसँगै देशका धेरैजसो स्थानमा वर्षा भइरहेको थियो भने गए रातिबाट देशैभर अविरल वर्षा भइरहेको छ। वर्षाका कारण देशका धेरै स्थानमा जनधनको ठूलो क्षति पुगेको छ भने राजमार्गहरू पनि अवरुद्ध भएका छन्, बस्तीहरू डुबाएका छन्, खोला नाला छेउछाउका बस्तीहरू बगाएका छन् र बुटोलको पछिल्लो अवस्था के रहेको छ, त्यहाँ यति बेलाको अवस्था कस्तो छ, बाढी पहिरोको जोखिम रहेका स्थानहरूका मानिसहरूलाई के कसरी व्यवस्थापन गरिएको छ लगायतका विषयमा जानकारी दिनका लागि यति बेला रूपन्देहीबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, देशैभर वर्षा भइरहेको छ, देशैभरको जनजीवन प्रभावित भइरहेको अवस्थामा बुटोलको पछिल्लो अवस्था के रहेको छ? हो सुभाष, 3 दिनदेखि लगातार जुन वर्षा
परिरहेको छ। त्यसले गर्दाखेरि यस क्षेत्रको नदी किनारमा बस्ने, तिनाउ नदी किनारमा बस्ने दर्जनौं घरहरू प्रभावित भएको छ। केही घरहरूमा बाढी पसेको छ भने त्यस्तै सिद्धार्थ राजमार्ग र बुटोल नारायणघाट सडक खण्ड पनि पहिरोका कारण हिजोदेखि नै अवरुद्ध छ। यसरी यो मनसुन यो पटक अलिकति चाँडै सुरु पनि भयो भने खास गरेर अहिले यो सिद्धार्थ राजमार्गको विभिन्न ठाउँमा डुम्रे गौडे पुल त्यस्तै तिनाउ आसपासमा चाहिँ नि पहिरो गइराखेको छ। तिनाउ गाउँपालिका क्षेत्रमा डुम्रेमा, यसले गर्दा हिजोदेखि त्यो सडक चाहिँ खुल्न सकेको छैन भने अर्कोतिर बुटोल नजिकै रहेको जुन गणेशनगर भन्ने ठाउँ छ देवदह नजिक, त्यहाँ पनि हिजोको डाइभर्सन चाहिँ 4 लेन सडकको डाइभर्सन बगाइदिएको छ। त्यसले गर्दाखेरि त्यहाँ पनि सडक सुचारू हुन सकेको छैन भने आज सुनौल नगरपालिका वडा नम्बर 5 बनकट्टी भन्ने ठाउँमा फेरि अर्को डाइभर्सन चाहिँ नि बगाइदिएको छ। यसले गर्दाखेरि राजमार्गहरू अवरुद्ध भएको छ भने नदी किनार तटीय क्षेत्रमा बस्ने बासिन्दाहरू खास गरेर यो अहिलेको बाढीले चाहिँ प्रभावित भएको हामी पाउँछौँ। सुभाष, दामोदर जस्तो कि तिनाउ नदी लगायत अन्य नदीका आसपासमा बसेका बस्तीहरू बाढी पहिरो आएसँगै सधैँ जसो चाहिँ उच्च जोखिममा रहने गरेका छन् भने यस वर्ष पनि जोखिममा परेका छन्। कतिपय स्थानमा त बगाइसकेको अवस्था छ भने जुन तिनाउ नदी आसपासका बस्तीहरू रहेका छन् त्यहाँका मानिसलाई अन्यत्र सारिएको छ कि छैन? हो, तिनाउको पुल आसपासको मान्छेहरूलाई हिजो त्यही नजिकको एउटा मन्दिरमा कृष्ण मन्दिर उनीहरू बसेका थिए भने आज यो रूपन्देही जिल्ला केही बेर अगाडि मैले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी आसमान तामाङसँग सम्पर्क गरेको थिएँ। यो क्षेत्रको डुबान लुम्बिनी सांस्कृतिक नगरपालिकाका केही क्षेत्रहरू 15 घर डुबानमा परेको हुनाले यो भर्थापुर भन्ने ठाउँ हो र त्यहाँ केही 7 घरलाई चाहिँ नि हामी अहिले उद्धार गरेर केही बेर अगाडि आयौँ र अहिले हिजोभन्दा पानीको बहाव आज कम छ भनेर उहाँले बताइरहेको अवस्था छ भने सुरक्षा 2टा टोली चाहिँ सशस्त्र प्रहरी सहित नेपाल प्रहरी नेपाल सेनाको अनि 2टा टोलीलाई पनि हामीले सतर्कताका साथ राखेका छौँ र आवश्यक पर्यो भने परिचालन गर्नको लागि तम तयार छ भनेर उहाँले बताइरहेको अवस्था छ भने अब यो खास गरेर नदी किनार नदीले चर्चिएको क्षेत्रभित्र नदीको प्रभाव पर्छ। पुलको क्षेत्रभित्र मान्छेहरू बसिराखेको छ। यी कारणले गर्दा पनि यहाँ सानो तिनो भेल आउँदा पनि ती बस्ती जोखिममा छ। यसले गर्दा सम्बन्धित पालिकाहरूले गाउँपालिकाहरू नगरपालिकाहरूले त्यो बस्तीलाई व्यवस्थित ठाउँमा जबसम्म राखिँदैन सारिँदैन तबसम्म यो समस्या जहिले पनि देखिन्छ। सुभाष, यो क्षेत्रमा हवस्, जानकारीका लागि धन्यवाद। तपाईहरू पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। देशभर लगातार वर्षा भइरहेको छ। वर्षाका कारण विभिन्न सडकहरूमा क्षति पुगेको छ भने बस्तीहरू डुबानमा परेका छन्, जोखिममा परेका छन् र रूपन्देहीको अवस्था पनि त्यस्तै रहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो रूपन्देहीबाट हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दर्शक ब्रेन बुटोलमा मात्र नभइकन देशका सबैजसो स्थानमा यति बेला वर्षा भइरहेको छ। वर्षाका कारण वर्षेनी मानवीय लगायत भौतिक क्षति हुने गरेको छ भने यस वर्ष पनि छिटो गरी मनसुन भित्रिएका कारण वर्षा अविरल भइरहेको छ र अविरल वर्षाका कारण बाढी पहिरोको घटनाहरू बढिरहेको छ। बस्तीहरू डुबानमा परेका छन्, मानिसहरूलाई खोलाले बगाएको छ, बेपत्ता भएका छन्, पहिरोमा पुरिएका छन् र उनीहरूको उद्धार खोजी कार्य पनि कतिपय स्थानमा भइरहेको छ भने सिन्धुपाल्चोकमा मात्रै हिजो रातिदेखि परेको पानीका कारण हालसम्म 7 जनाको शव फेला परेको छ भने अन्य के कतिलाई बगाएको छ। उनीहरूको खोजी कार्य जारी छ। त्यहाँ उद्धारको कार्य पनि जारी रहेको छ भने सिन्धुपाल्चोक मात्रै नभइकन देशका मनाङ, मुस्ताङ, पाल्पा, स्याङ्जा लगायतका स्थानहरूमा पनि अविरल वर्षाका कारण बाढी पहिरो गएका छन्। बाढी पहिरोको घटनाहरूमा वृद्धि भइरहेको छ। यस वर्ष मात्र नभइकन हरेक वर्ष बाढी पहिरोका कारण ठुलो जनधनको क्षति हुने गरेको छ र सुरक्षित रहन भन्दै मौसम पूर्वानुमान महाशाखाले केही दिन अगाडि नै विशेष बुलेटिन सार्वजनिक पनि गरेको थियो। पूर्व तयारीमा जुट्न आग्रह पनि गरिरहेको थियो भने यस वर्ष वर्षाका कारण बाढी पहिरोबाट 18 लाख मानिस विस्थापित हुन सक्ने भनेर पूर्वानुमान पनि गरिरहेको अवस्थामा बेलैमा तयारीमा नजोड्दाखेरि बाढी पहिरोको चपेटामा पर्ने गरेका छन् र हामीले देशभरबाट पछिल्लो अवस्था के रहेको छ यसको विषयमा जानकारी गराउँदै आएका थियौँ भने यति बेला यहाँलाई बुटोलको विषयमा जानकारी गरायौँ।
अब बाँकी खबर। अविरल वर्षाका कारण आएको बाढीले मनाङको सदरमुकाम चामेमा 6वटा घर बगाएको छ। चामे बजार क्षेत्रका घट्टे खोला र च्याट्ट खोलामा आएको बाढीले 6 घर बगाएको हो। बाढीले चामे बजारका अन्य घरमा पनि क्षति पुर्याएको छ। सोमबारदेखि भएको अविरल वर्षाले मनाङको जनजीवन प्रभावित भएको छ। खोलाका बीचमा रहेका सरकारी कार्यालयदेखि निजी घर जोखिममा परेका छन्। चामे स्थित जिल्ला प्रहरी कार्यालय, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको कार्यालय र केही निजी घर बाढीको चपेटामा परेका छन्। मनाङको तालगाउँका आधा घर पनि डुबानमा परेका छन्। बाढी र पहिरोले राष्ट्रिय प्रसारण लाइनका पोलहरू पनि बगाएको छ। बाढीले चामे जलविद्युत आयोजनाको कुलो बगाएको छ भने तिमाङ लघु जलविद्युत आयोजनामा पनि क्षति पुगेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बाढीले तिमाङको बेली ब्रिज समेत बगाएको छ। बाढी र पहिरोबाट मानवीय क्षति हुन नदिन प्रहरी र सेना परिचालन गरिएको प्रशासनले जनाएको छ। यता लगातारको वर्षाले नारायणी नदीमा पानीको सतह खतराको तहभन्दा माथि गएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय पूर्वी नवलपरासीले नारायणी नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। पानीको सतह बढेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै 36वटै ढोका खुला गरिएको छ। पर्वत स्याङ्जा र गुल्मीको सिमानामा पर्ने पर्वतको बिहादी गाउँपालिका 6 सेतीबेडीमा रहेको विश्वकै ठूलो शालिग्राम शिला र स्याङ्जातर्फको बजार डुबानमा परेको छ। काली गण्डकीमा पानीको सतह 28 वर्ष यताकै उच्च बिन्दुमा पुगेपछि शिला र बजार पूर्ण रूपमा डुबानमा परेको हो। स्थानीयका अनुसार मङ्गलबार बिहान 4 बजेदेखि बजार क्षेत्र डुबानमा पर्न थालेपछि 10 घर परिवार विस्थापित भएका छन्। ती 10 घरमा रहेका सामान र मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। नदीको बहाव उर्लिएर बजार क्षेत्रमै आइपुगेपछि व्यवसायीहरू सुरक्षित स्थानमा सामान सार्न व्यस्त छन्। बजारवासीलाई संरक्षणका लागि बनाएको तटबन्ध र ग्याबिन समेत पानीले पुरिएपछि शिलामा दर्शन गर्न जाने पूर्वाधारहरू पनि पूर्ण रूपमा क्षति पुगेको छ। काली गण्डकी र सेती खोला दुवैको बहाव उच्च हुँदा समस्या भएको हो। मुलुककै सबैभन्दा ठूलो काली गण्डकी जलविद्युत आयोजनाको बाँधका कारण बाढी आउँदा पर्वत स्याङ्जा र गुल्मी जिल्लाको सिमानामा पर्ने सेतीबेडी बजार डुबानको खतरामा पर्ने गरेको हो। सेतीबेडी बजार डुबानको खतरा बढेपछि पर्वतमा पर्ने बजार क्षेत्र र स्याङ्जातर्फको बजार क्षेत्रमा झण्डै 200 व्यापारी तथा सर्वसाधारण त्रसित बनेका छन्। पाल्पामा सिद्धार्थ राजमार्ग सहित सबै मुख्य सडक अवरुद्ध भएका छन्। 4 दिनदेखिको अविरल वर्षासँगै झरेको पहिरोले राजमार्ग र सडक अवरुद्ध भएका हुन्। ठाउँ ठाउँमा पहिरो पन्छाउने काम भइरहे पनि निरन्तर वर्षाका कारण सडक सञ्चालन गर्न कठिनाई भइरहेको प्रहरीको भनाइ छ। सिद्धार्थ राजमार्ग अन्तर्गत तानसेन नगरपालिका 8 गौडे भेरमा सडक नै पहिरोले बगाएको छ। राजमार्ग सञ्चालन गर्न कति समय लाग्ने हो यकिन भने नभएको प्रहरीले जनाएको छ। यस्तै तानसेन गुल्मी सडक खण्ड अन्तर्गत रेब्देकोट गाउँपालिका 3 मालमुलमा पहिरोले सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा बिरामी बोकेका एम्बुलेन्स सहित कैयौं सवारी साधन र यात्रु बीच बाटोमै अलपत्र परेका छन्। आर्य भन्जाङ रामपुर सडक खण्ड पनि अवरुद्ध छ। यो सडक 3 दिनदेखि अवरुद्ध रहेको हो। विभिन्न राजनीतिक दलका नेताले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा उद्धार र राहतको काम युद्ध स्तरमा गर्न सरकारलाई आग्रह गरेका छन्। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा र हेलम्बु, मनाङ, मुस्ताङ, कास्की, गोर्खा जिल्ला लगायतका विभिन्न स्थानमा बाढी पहिरोले जनधनको क्षति गरेको घटनाप्रति कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार विज्ञप्ति जारी गर्दै प्रभावित क्षेत्रमा युद्ध स्तरमा काम गर्न सरकारलाई आग्रह गरेका हुन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि बाढी पहिरो प्रभावितहरूको सेवामा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष दाहालले बुधबार बिहान टेलिफोन गरी स्थानीय सरकार, जिल्ला प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी प्रभावित क्षेत्रमा उद्धार राहतमा जुट्न आग्रह गरेका हुन्। केही दिन यताको अविरल वर्षाका कारण सिन्धुपाल्चोक सहित गण्डकी र लुम्बिनी प्रदेशका जिल्लाहरूमा बढी क्षति पुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, विगत 4 दिनदेखि देशभर निरन्तर वर्षा भइरहेको छ। वर्षाका कारण देशका धेरैजसो स्थानमा धनजनको ठूलो क्षति भएको छ भने सडकहरू अवरुद्ध भएको छ, पहिरो गएको छ, बस्ती नै उठी बास लागेको छ, बस्तीहरू डुबाएको छ। हामीले देशभरको पछिल्लो अवस्था के कस्तो रहेको छ बुझ्ने कोसिस गरिरहेका छौँ। त्यसै क्रममा यसअघि रूपन्देहीको अवस्थाका विषयमा कुराकानी गऱ्यौँ र यति बेला भने यहाँहरूलाई अर्घाखाँचीतर्फ जोड्न चाहन्छौँ। अर्घाखाँचीको पछिल्लो अवस्था के रहेको छ यस विषयमा थप जानकारी दिनका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता प्रेमनारायण आचार्य। प्रेम, अर्घाखाँचीको पछिल्लो अवस्था के रहेको छ? देशभर बाढी पहिरोले क्षति पुर्याएको छ, अर्घाखाँचीमा के कस्तो छ? सुभाष, तपाईँले भने जस्तै अर्घाखाँचीमा पनि अविरल वर्षाका कारण यहाँको धेरै मानिसहरू प्रभावित भएका छन्। 3 दिनदेखि परेको अविरल वर्षाका कारण अर्घाखाँचीमा अहिलेसम्म 3 घर भत्किएका छन्। धनजनको यति ठुलो क्षति नभए पनि 3 घर भत्किएका छन्। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले दिएको जानकारी अनुसार अहिले सन्धिखर्क नगरपालिका वडा नम्बर 10 को बेलटारीमा एउटा घर अनि सन्धिखर्क नगरपालिका वडा नम्बर 10 के बाँसडाँडामा एउटा घर गरी 2वटा घर भत्किएका र मालरानी गाउँपालिका वडा नम्बर 9 को हिलेखोलामा एउटा घर भत्किएको छ भने एउटा गोठ पनि भत्किएको छ र त्यहाँ गोठ भत्कदा 2वटा बाख्रा पनि मरेको भनेर जानकारी प्राप्त भएको छ। अविरल वर्षाका कारणले यहाँको जनजीवन पनि धेरै ठाउँमा प्रभावित भएको छ। गोविन्दसँगै सन्धिखर्क सडक पनि कति बेला खुल्ने कति बेला बन्द हुने अवस्थामा रहेको छ र यहाँ जुन फुटबाङ र जगत जुन सन्धिखर्क नगरपालिका भित्री पर्छ त्यहाँ पहिरो जाने क्रम नरोकिएका कारणले गर्दा यहाँ बाटो खुलाउने र केही बाटो खुलाएको केही बेरमै फेरि पहिरो जाने कारणले गर्दाखेरि बाटो पनि अवरुद्ध हुने र खुल्ने अवस्था भएको छ भने जिल्लाका अधिकांश ग्रामीण सडकहरू पनि बन्द रहेको अवस्था छ। प्रेम, अविरल वर्षा भइरहेको छ। वर्षाका कारण यहाँले पनि जानकारी गराउनु भयो सडक लगायत बस्तीहरू डुबानको जोखिममा रहेका छन् भनिरहँदाखेरि अर्घाखाँचीका अन्य स्थानको बस्तीहरू जोखिममा छन् कि छैनन्? जोखिममा छन् भने चाहिँ त्यहाँका मानिसहरूलाई त्यहाँबाट अन्यत्र सारिएको छ कि छैन? खास गरी पहिरोको उच्च जोखिममा रहेको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 को भुजुङ्गे बस्ती लगायत जुन सिलिगङ्गा नगरपालिका ठाडाकाको जुन कोठिया मैदान लगायत यसभन्दा अघि पनि बाढी पहिरो आउँदाखेरि जुन धेरै क्षति हुने अवस्था रहेका थिए र केही घरहरू चाहिँ जोखिममा रहेको जुन बगेका पनि ती क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा गएर बस्न भनिएको छ भने सुरक्षित स्थानमा लगिएको छ भनेर पनि हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। भने धेरै ठाउँहरूमा जुन बाढी पहिरोका घटनाहरू घटेका छन्, धेरै चाहिँ जमिनहरू पनि कटाउने गरेको छ तर घरहरू भने भत्किएका छैन भने मानिसहरूसम्म जोगिएको अवस्था छ। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयहरूले पनि सूचना जारी गर्ने र जहाँ जहाँ जोखिमका बस्तीहरू छन् त्यहाँ कसरी हुन्छ त्यहाँका मानिसहरूलाई सुरक्षित स्थानमा बस्नका लागि आग्रह गरेको छ भने स्थानीय पालिकाहरू जुन स्थानीय सरकारहरू छन् नगरपालिका गाउँपालिकाका त्यहाँका जनप्रतिनिधिहरूले पनि जोखिम रहेका क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा बस्नका लागि पहिला ज्यान बचाउँ अनि त्यसपछि अन्य काम गरौँला भनेर भनेको अवस्था रहेको छ। हवस्, जानकारीका लागि धन्यवाद। तपाईँहरू पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो अर्घाखाँचीबाट हाम्रा संवाददाता प्रेमनारायण आचार्य। र लगातारको वर्षाले अर्घाखाँचीमा पनि 3 घर डुबाएको छ, भत्काएको छ र 3 घरका मानिसहरूलाई अन्यत्र सारिएको छ भने अन्य स्थानको कुरा गर्ने हो भने सडकहरू अवरुद्ध भएका छन्। सडकलाई खुलाइए पनि केही बेरमा फेरि पहिरो झरेपछि अवरुद्ध हुने त्यस्तो कार्य भइरहेको छ भने त्यहाँ पूर्व सूचनाहरू पनि जारी गरिएको छ, सतर्क रहन आग्रह गरिएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो अर्घाखाँचीबाट हाम्रा संवाददाता प्रेमनारायण आचार्य। र यहाँहरूलाई हामी अर्घाखाँचीबाट सिधै सिन्धुपाल्चोकतर्फ जोड्न चाहन्छौँ। सिन्धुपाल्चोकको पछिल्लो अवस्था के रहेको छ यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। सरोज, सिन्धुपाल्चोकमा मङ्गलबार साँझदेखि परेको वर्षाका कारण बाढी र पहिरो जाँदाखेरि हालसम्म 7 जनाको शव फेला परेको खबर हामीले बारम्बार सार्वजनिक गरिरहेका छौँ। यहाँबाट सम्प्रेषण गरिरहेको अवस्थामा यति बेला त्यहाँको अवस्था के छ?
पक्कै पनि सुभाष गए रातिदेखि आएको बाढी पहिरोका कारण यतिखेर सिन्धुपाल्चोकको मेलम्ची बजार तहस नहस भएको छ भने यो मेलम्ची बजारदेखि माथिल्लो भागहरू सबै डुबानमा परेको छ र जुन यो मेलम्चीमा जसरी डुबान भयो त्यस पछाडि यहाँ उद्धार कार्यहरू चलिराखेको छ। यतिखेर डुबान हुनु पूर्व नै यहाँका स्थानीय बासिन्दालाई सुरक्षाकर्मीहरूले सुरक्षाको खतरा देखाउँदै यहाँबाट स्थानान्तरण गरिसकेका कारणले यतिखेर हामी जुन मेलम्ची बजारमा छौँ र मेलम्ची बजारमा हामीले देखाइरहेका छौँ यो दृश्य हो मेलम्ची बजारको। यहाँ घरहरू धेरै पुरिएका छन्। जुन घरहरू भएको ठाउँमा यतिखेर मेलम्ची र इन्द्रावती खोला बगिरहेको छ। जुन यो हामीले देखाइरहेको दृश्य भनेको मेलम्ची खोला र इन्द्रावती नदीको जुन सङ्गम स्थल हो। यहाँनिर आएर यो सङ्गम स्थलबाट यहाँनिरबाट इन्द्रावती भएर बग्ने यो नदी यहीँबाट चाहिँ यो मेलम्ची बजार डुबान सुरु भएको थियो र यतिखेरसम्म पनि यो बाढी आइराखेको छ। मेलम्ची खोलापट्टिबाट पानीको लेदो छ, ठुल्ठुला ढुङ्गाहरू मुढाहरू बगाएर ल्याइराखेको छ। यहाँभन्दा माथि ठुलो पहिरो गएको भनेर हामीले बुझ्न सक्छौँ र यो अझै रोकिएको छैन। यहाँका सबै स्थानीय बासिन्दाहरूलाई सुरक्षित स्थानतर्फ लगिएको छ र रातिदेखि अविरल वर्षाका कारण आएको बाढी र अहिले पनि यो बाढी रोकिएको छैन भने यहाँ छिनछिनमा वर्षा भइरहेको छ र यहाँभन्दा माथिल्लो भेगतिर पानी परिरहेका कारणले थप जोखिम निम्तिन सक्ने भनेर सुरक्षाकर्मीहरूले सचेतना सर जस्तो कि मङ्गलबार साँझदेखि जब वर्षा भयो, वर्षा भइसके पछाडि बाढी र पहिरो निरन्तर भइरहेको यहाँले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। तपाईँ खबर सम्प्रेषणका क्रममा सोही स्थानमा यति बेला हुनुहुन्छ। तपाईँले हेर्दाखेरि तपाईँ गइसके पछाडि र अहिले बाढीको बहाव पानीको सतह केही घटेको बढेको केही पाउनु भएको छ? पानीको बहाव घटेको भन्दा पनि यतिखेर पानीको बहाव त घटेको छैन। यो लेदो माटो आएका कारणले ढुङ्गामुढा आएका कारणले जुन खोलाको सतह हुनुपर्थ्यो, नदीको सतह थियो, त्यो पुरिएर खोला त्यहाँभन्दा माथिबाट बगेको थियो भने अहिले खोलाले जुन त्यो लेदो माटोहरू बगाउँदै लगिसकेपछि खोलो आफ्नै धारमा फर्किने कोसिस त गरिरहेको छ, तैपनि खोला घटेको भने छैन। हामीले दृश्यमा पनि देख्न सक्छौँ यो यता अगाडिको पट्टिको यो माटो छ, जो यो पुल साइडतिरको यो पुल छेउभन्दा मुनिकोबाट खोला बग्थ्यो। जुन त्यो खोला चाहिँ अहिले मेलम्ची बजारपट्टि धकेलिएको चाहिँ हामीले देखेका छौँ र यहाँ भएका घरहरूलाई पनि अब यो जुन ठाडै बसेका घरहरू छन्, यो बाढीले नभत्काएका घरहरू, यी घरहरू पनि अब ढल्ने जोखिममा हामीले देखिराखेका छौँ। जुन खोलाको बहाव हुनुपर्थ्यो पारिपट्टि को बहाव भएर खोलो बग्ने गर्थ्यो, तर अहिले जुन एउटा बजार साइडपट्टि खोलाले च्यापिरहेको छ हामीले दृश्यमा पनि देखिरहेका छौँ। यो तल जुन जस्तो कि मेलम्चीको बहाव बस्तीमा पसेमा थप क्षति हुन सक्ने भएकाले सतर्कता अपनाउन पनि भनिएको थियो। त्यस घरहरूमा त्यस बस्तीहरूका मानिसहरूलाई सामानहरूलाई अन्य स्थानमा चाहिँ स्थानान्तरण गरिएको छ कि छैन? यहाँका अधिकांश मानिसहरूलाई प्राय सबै मानिसहरूलाई यहाँबाट स्थानान्तरण गरेर सुरक्षित स्थानमा लगिसकिएको छ भने यहाँको सरसामानहरू भने त्यति निकालिएको छैन, किनकि यहाँनिर यी घरहरू जुनसुकै बेला पनि यो पानीको बहावले भत्काउन सक्ने भएका कारणले यहाँ मान्छे गएर यो घरबाट सामान निकाल्ने अवस्था पनि छैन यतिखेर। र हामी जुन यो घरहरू जुन बजार थियो त्यो बजारमा यतिखेर खोला बगिरहेको छ। हामीले जुन यो दृश्य देखिरहेका छौँ जहाँ घरहरू पुरिएका छन्, जुन 3 तला 4 तलाका घरहरू यतिखेर 1 तला मात्रै बाँकी रहेर पुरिएका छन्, जहाँनिर खोलो बगिरहेको छ। दुईटा धार परिवर्तन गरेर यो देखिएको जुन घर छ यो घरभन्दा पारिपट्टिको भाग हुँदै खोलो बग्ने गर्थ्यो, तर अहिले जुन घरमै खोलो बग्ने थालिसकेपछि यी घरहरू पनि जोखिममा परेका छन्। बिहान यो मेलम्ची बजारको माथिल्लो भागको सडकमा समेत बाढी पसेका कारणले अहिले जुन मेलम्चीपट्टिको खोला छ मेलम्ची खोला त्यसबाट आउने बाढी पहिरो ढुङ्गाहरू नरोकिएको कारणले पनि यो अझै जोखिम हुन सक्ने भनेर यहाँ सुरक्षाकर्मीहरूले भनिरहेका छन् भने सर जस्तो कि यति बेला सुरक्षाकर्मी लगायत अन्य निजी व्यक्तिहरू भनौँ सुरक्षाकर्मीको हेलिकप्टर निजीको हेलिकप्टरहरू चाहिँ उद्धारमा प्रयोग गरिएको भनिएको थियो। उद्धार कार्य सकिएको हो कि होइन? बाढी पहिरोमा फँसेकाहरूलाई उद्धार गरेर सकिएको हो कि उद्धार कार्य यति बेला पनि जारी छ? जुन यो मेलम्ची बजारमा चाहिँ यतिखेर जुन मानवीय क्षति नभएका कारणले बाँकी रहेका मान्छेहरूलाई घरको छतबाट हेलिकप्टरबाट चाहिँ उद्धार गरिएर सकिएको छ भने अब केही फँसेका छन् कि भन्ने
पनि नेपाली सेनाले खोजिरहेको छ, केही बेर अगाडि पनि खोजिरहेको थियो र उसले त्यस्तो घरहरूमा कोही मान्छे फसेको नभई किन उनीहरू यहाँबाट गएका छन्। फेरि यो मेलम्ची बजारभन्दा माथिल्ला यहाँ धेरै बजारहरू छन्, यो खोलाको बस्तीमा धेरै बजारहरू थिए। ती बजारहरू चाहिँ यतिखेर के अवस्थामा छन्, कस्तो अवस्थामा छन्, यहाँबाट नेपाली सेना मात्रै हेलिकप्टरमा जाने भएका कारणले एकदम थाहा भइसकेको छैन, सेनाले मात्र जानकारी लिइरहेको छ र सर्वसाधारण मान्छे र अरू सुरक्षाकर्मीहरू यहाँबाट जान सक्ने जुन मेलम्ची खोलातर्फ जाने जुन बाटो थियो त्यो पुरै अवरुद्ध भएका कारणले, ठाउँ ठाउँमा पुल बगाएका कारणले त्यो ठाउँमा यो माथिल्लो बस्तीमा जान सकिएको छैन। यहाँभन्दा पनि माथिल्लो बस्तीमा ठुलो धनजनको क्षति भएको अनुमान गर्न सकिन्छ र अहिलेसम्म पनि बाढी पहिरो आइरहेको छ त्यही स्थानबाट र त्यहाँबाट ग्यासका सिलिन्डर, काठका फर्निचर अनि घरका झ्याल ढोकाहरू अनि त्यसपछि चौपयाहरू बगाएर ल्याइराखेको हामीले दृश्यमा पनि देख्न सक्छौँ र काठका ठुल्ठुला मुढाहरू पनि बगाएर ल्याइराखेको छ, निकै ठुल्ठुला ढुङ्गाहरू बगाएर ल्याइराखेको छ र त्यो लेदो माटोले गर्दाखेरि जुन इन्द्रावती नदी यहाँनिर थुनिन गयो त्यसपछि मेलम्ची बजारतिर यो डुबानमा परेको थियो भने यतिखेर इन्द्रावती नदी जुन धारमा बगिरहेको थियो त्यो धार परिवर्तन गरेर अहिले बजारतर्फ आएको हामीले देख्न सक्छौँ। उतापट्टि जुन पहिले बग्दै आएको धार परिवर्तन गरेको छ त्यसकारणले मेलम्ची बजार थप जोखिममा परेको हामीले अनुमान गर्न सक्छौँ र हामीले दृश्यमा पनि त्यस्तै देखिरहेका छौँ। सर, जस्तो कि उच्च जोखिममा अन्य बस्तीहरू चाहिँ कुन बस्तीहरू उच्च जोखिममा रहेका छन् त्यस स्थानबाट त्यहाँका मानिसहरूलाई अन्यत्र सारियो कि सारिएन? जुन कि बजार बस्ती बाहेक अहिलेसम्म डुबेका बाहेक अब पनि यिनीहरू डुब्न सक्छन्, अविरल वर्षाका कारण यसरी नै वर्षा भइराख्यो भने चाहिँ यो बस्ती चाहिँ जोखिममा छ है भनेर त्यस्तो बस्तीहरू कति छन् र त्यो बस्तीका मानिसहरूलाई अन्यत्र सारियो कि सारिएन? जस्तो कि यो मेलम्ची खोलाको जुन इन्द्रावती नदीको तीरमा धेरै बस्तीहरू छन्, ती बस्तीहरूलाई मेलम्ची भन्दा तलका मानिसहरूलाई यो बाढी मेलम्ची डुबानमा परिसकेपछि त्यहाँका मानिसहरूलाई अन्यत्र सारिएको छ भनेदेखि सिपाघाट, जुन यो बाहुनफाटी, ढाडखोला लगायतका बस्तीहरू पनि जोखिममा परेको भन्दै त्यहाँका स्थानीयवासीहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ र मेलम्ची बजारभन्दा माथिका बस्तीहरू चाहिँ अधिकांश बस्तीहरू डुबानमा परेका छन्। जुन हेलम्बुमा पहिरो गएको छ भनेर हामीले जानकारी पाएका छौँ। त्यो पहिरोको कारणले यो लेदो माटोहरू, ढुङ्गाहरू, चौपाया, पशु चौपायाहरू, कतिपय मानिसको शवहरू पनि यहाँभन्दा निकै तल भेटिएको भनेर हामीले जानकारी पाइरहेका छौँ, सुरक्षाकर्मीले भनिरहेको छ र त्यस कारणले हामीले यो दृश्यमा देखाइरहेको यो कारुणिक दृश्य हो। यो निकै सिन्धुपाल्चोकमा धेरै यहाँनिर हामीले देखिरहेका छौँ। यो बस्तीहरूमा कतिपय यहाँनिर घरयासी सामग्रीहरू डुबिरहेका छन्। यी घरहरूबाट यो धेरै माथिबाट बगाएर ल्याएको हुन सक्ने भनेर यहाँ अनुमान गर्न सकिन्छ र यहाँका अधिकांश घरहरू यतिखेर उच्च जोखिममा रहेका छन्। यी जुनसुकै बेला पनि यहाँ भत्किन सक्छ। खोलोको बहाव जुन घरको नजिकै आइसकेको छ, घर हुँदै बगिसकेको छ, त्यसकारणले खोलाले बहाव परिवर्तन गरेका कारणले यो बस्ती निकै उच्च जोखिममा रहेको छ। माथि हेलम्बु, तिम्बु भन्ने स्थानमा पनि ठुलो पहिरो गएका कारणले त्यहाँ धेरै मान्छे हराइरहेको, सम्पर्कविहीन भएको खबरहरू हामीले पाइराखेका छौँ र यो सम्पर्कविहीन भएका मान्छेहरू कतिपयको लास भेटिसकेको छ भने केही चाहिँ भेटिन बाँकी भनेर हामीले सुरक्षाकर्मीले जानकारी दिएको छ। जस्तो कि मङ्गलबार साँझदेखि बाढी पहिरोले गर्दाखेरि जुन हामीले दृश्यमा देखिरहेका छौँ यस्तो बेतण्डा मचिएको छ, बाढी पहिरोले चाहिँ बेतण्डा मचाइरहेको छ भने मौसम पूर्वानुमान महाशाखाले केही दिन अघिदेखि नै सतर्क रहन आग्रह गर्दै विशेष बुलेटिन पनि जारी गरिरहेको अवस्था थियो। हामीहरूले दिनहुँ जसो यहीँबाट खबर सम्प्रेषण पनि गरिरहेका थियौँ। त्यस्तो अवस्थामा चाहिँ जब वर्षा हुन थाल्यो, वर्षा भइसके पछाडि सतर्क रहन भनेर त्यहाँको प्रशासनहरूले कुनै सूचना प्रवाह गरेका थिए कि थिएनन्, केही बुझ्नुभयो यहाँले? सुरक्षाकर्मीहरूले त्यस्तो खालको सूचनाहरू प्रवाह गरिरहेका थिए। सूचना गरे अनुसार नै यहाँका मान्छेहरूले ज्यान जोगाउन सफल भए। धेरै घरहरू डुबान परेका छन्, 2 तलासम्म घर डुबान परेका छन्। कोही घरहरू चाहिँ पुरै पुरिएका छन्। खोला जुन घरहरूबाट खोला बगिरहेको छ त्यसै क्रममा यहाँनिर धेरै स्थानीयवासीहरू पीडित हुनुभएको छ यतिखेर र हामीसँग उहाँहरू सम्पर्कमा आउनुभएको छ। तपाईँको यो यहाँ अहिले जुन खोला तल बगिरहेको छ, तपाईँको घर चाहिँ कुन हो? मेरो न्यू चन्द्र गेस्ट हाउस भन्ने
अगाडिको ठुलो घर अगाडिको अग्लो घर ठुलो घर तपाईँहरूले यो बाढी आउँदाखेरि कतिखेर थाहा पाउनुभयो तपाईँहरू यो घरायसी सामग्रीहरू निकाल्न पाउनुभयो भएन के गर्नुभयो हामीले घरायसी सामान निकाल्नै पाएन सर हामी रातको 8 बजे बाढी आयो भन्ने सूचना आयो माइकिङ गरेर हिँड्नुभयो अनि यहाँको त्यो बत्तीको तारहरू पनि बेस गरी हल्यो कि खम्मट हल्लेछ हुँदा त्यहाँदेखि अनि हामी आँतेर सबैजना माथि निस्क्यौँ अनि राति अब सबै आँतेर हिँड्दाखेरि चोरी डकैती लाग्छ भन्यो हामी एक निन्द्रा पनि सुतेनौँ प्रायः बजारमा यताउति हिँडिरहे रातभरि नै तर चोरी चकारी पनि भएन सामान निकाल्न पाएन बिहान आएर अलिकति त्यही आफ्नो ओर्ने बचाउनेसम्मको सामान चाहिँ लिएर आएको छ जस्तो कि अब यो खोलाले यो बहाव परिवर्तन गरेको छ जुन पारीबाट बग्नु पर्थ्यो यो खोला वारिपट्टि बजारतर्फ नै धकेलिसकेको छ तपाईँको घर छेउमै भएर खोला बगिरहेको छ अरू सामानहरू केही निकाल्ने अवस्था छ कि छैन अहिले तत्कालै छैन सर अब ज्यानभन्दा सामान ठुलो भएन अब घरै गयो भने अब के गर्नु मान्छे त बाँचेको छ केही न केही उपाय गरौँला नि मान्छे बाँच्यो भने अब यहीँ बजारकै मान्छे यहाँ कतिवटा घर थियो यो जुन अहिले भइराखेको यो खोला बगिरहेको छ यहाँ घरहरू भएको भन्ने अनुमान पनि गर्न सकिन्छ होइन यहाँ कतिवटा जति घर अहिले चाहिँ डुबानमा परे कतिवटा भत्के घर चाहिँ यहाँ अब कति पऱ्यो सर अब यहाँ एउटा एक ढलनको घर थियो त्यो पनि पुर्यो त्यहीभन्दा अगाडि मेल गयो यतापट्टि एउटा कपास फ्याक्ट्री थियो त्यो पनि अब केही नाम निशानै रहेन यहाँ त्यही कपाड हलमा बस्ने केटाहरू 8-9 जनाको छाप्रो थियो त्यो सबै लग्यो एउटा कबाडीले उडाएको थियो त्यो पनि गयो त्यो टावरको ठुलो बत्ती लाइन थियो नि सर तपाईँको त्यो के भन्छ त्यो बगाइदियो हाइड्रेसन लाइन पनि बगायो अनि यो पनि गाडी अब त्यो टावर हो सटर चाहिँ कति बगायो त्यो हामीले एकिङै छैन सर कति घर डुब्यो भन्ने नै हामीले अहिले यो खोला यो बजारतर्फ धकेलिरहेको छ यो जुन भाव परिवर्तन गरिरहेको छ होइन उतापट्टि यो बजारतर्फ बस्दै गर्दाखेरि यहाँ गाडीहरू पनि थियो होला नि यहाँ बस पार्क पनि थियो भनिएको छ बस पार्कबाट गाडी हजुर गाडी 9-10 वटा गाडी थियो अब कसको फोरेल गाडी छ कसको के गाडी बगायो त्यो त एकिङ छैन सर हामीसँग अब 9-10 वटा गाडी यहाँबाट बगाएर गाडी थियो अब कहाँ पुग्यो त्यो केही देखेको छैन यो एरियामा मानवीय क्षति भयो कि भएन मानवीय क्षति यहाँ चाहिँ एकिङ अहिलेसम्म मानवीय क्षति भयो भन्ने जानकारी छैन यही मेलम्चीमा चाहिँ हिजो बेलुका 8 बजीतिर नै हामीलाई त्यो जानकारी पाएपछि हामी यहीँबाट माथि स्कुलमा गएर बस्यौँ स्कुल गएर पछि चाहिँ हाम्रो मानवीय क्षति चाहिँ त्यति छैन सर यहाँ चाहिँ अहिले जस्तो तपाईँलाई जानकारीमा आएछ जुन यो माथिल्लोपट्टि पहिरो गइराखेको छ बाढी आइराखेको छ होइन के छ माथिल्लो अवस्थामा चाहिँ केही जानकारी छ तपाईँलाई माथिल्लोपट्टि बेलमा चाहिँ मानवीय क्षति व्यापक भएको छ भन्ने कुरा सुन्न पाएको छ अब हामीले यही आफ्नै त यो गति छ त्यहाँ केही हामीले जानकारी पाएको छैन सर मानवीय क्षति भयो भन्ने चाहिँ हल्लामा आएको छ अब कतिसम्म भयो केसम्म भयो अब गाडी भएपछि यताउति दन्जनको त कति भयो त्यो एकिङै भएन अब मानवीय क्षति नै अब कति भयो त्यो थाहा छैन सर जस्तो कि पशु चौपायाहरू घरायसी सामग्रीहरू अनि यहाँनिर गाडीहरू पनि बगाएर ल्याएको हामीले देखिराखेका थियौँ होइन त्यो बाहेक तपाईँहरूको आफन्त कोही पर्नु भएको छ माथितिर मलाई त्यो जानकारी छैन सर हाम्रो आफन्तहरू त मेरो अलि पल्लो बेल पर्छ मेलम्ची बसेको म 17 वर्ष भयो 17 वर्षको कमाइ मेरो यही एउटा घर हो आजबाट यो घर पनि छोड्नुपर्ने भयो हामी सुकुम्बासी जस्तै बसेर आउँदा हाम्रो केही रहेन सर पक्कै पनि दर्शक यो कारुणिक दर्शकवृन्द सम्पर्क विच्छेद भएको छ हामी सिन्धुपाल्चोकको पछिल्लो अवस्था के रहेको छ त्यसको विषयमा बुझिरहेका थियौँ र सम्पर्क विच्छेद भएको अवस्था छ निकै दुःखदायी दृश्य देखेका छौँ त्यहाँका स्थानीयसँग कुराकानी गर्दाखेरि अब घरै छाड्नुपर्ने बाध्यता आएको छ उठीबास लागेको छ सुकुम्बासी भएका छौँ यद्यपि मानिसको ज्यानभन्दा ठुलो धन सम्पत्ति होइन भनेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेलसँग देशभर अविरल वर्षाका कारण यति बेला ठुलो जनधनको क्षति भइरहेको अवस्था छ बाढी पहिरोले बजार क्षेत्र मात्र नभइकन बस्तीहरू डुबानमा परेका छन् मानवीय क्षति मात्र नभइकन भौतिक क्षति त्यत्तिकै मात्र भएको छ पशु चौपाय बगाएको छ घरका सामानहरू बगाएको छ सिन्धुपाल्चोकको पछिल्लो अवस्थाको मात्र कुरा गर्ने हो भने हालसम्म कति बेपत्ता छन् भनेर यकिन तथ्याङ्क नभए पनि 7 जनाको शव फेला परेको त्यहाँका जनप्रतिनिधि लगायत प्रहरीहरूले जानकारी गराएका छन् त्यहाँ बस पार्क डुबेको छ बजार क्षेत्र डुबानमा परेको छ भने इन्द्रावती नदीले धार परिवर्तन गर्दै यति बेला बस्तीतर्फ प्रवेश गरिरहेको अवस्था छ भने त्यहाँका मानिसलाई सतर्कता अपनाउन आग्रह गर्दै त्यहाँबाट अन्यत्र सारिएको छ यसै समग्रमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल दर्शकवृन्द आइतबार राति मनसुन भित्रिएदेखि देशभर अविरल वर्षा भइरहेको छ भने सिन्धुपाल्चोकको कुरा गरौँ सिन्धुपाल्चोकमा मङ्गलबार साँझदेखि
भारी वर्षा भएको थियो र वर्षाका कारण बाढी पहिरो गएको छ। बाढी पहिरोबाट हालसम्म 7 जनाले ज्यान गुमाइसकेका छन् भने कयौं बेपत्ता रहेका छन्। त्यहाँ मानवीय क्षति त्यसैगरी भौतिक क्षति लगायत बस्ती नै उठीबास लागेको अवस्था रहेको छ। हामीले केही बेर अगाडि पनि सिन्धुपाल्चोकको पछिल्लो अवस्था कस्तो रहेको छ यस विषयमा बुझिरहेका थियौँ भने यति बेला पनि यहाँहरूलाई सिन्धुपाल्चोकतर्फ जोड्न चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। सरोज, कुराकानीका क्रममा सम्पर्क विच्छेद भएको थियो। यति बेला सिन्धुपाल्चोकको मौसमी अवस्था कस्तो रहेको छ? यहाँनिर यतिखेर भने केही घाम लागेको अवस्था छ भने यस अगाडि भने पानी परिरहेको थियो। पानी परेका कारणले यहाँनिर जुन उद्धारमा पनि अलिकति कठिनाई भएको थियो। यसभन्दा माथिको भागमा अझै पनि पानी परेको हामीले बुझ्न सक्छौँ। त्यसकारणले यो बाढी अझै रोकिएको छैन। माथिल्लो भागमा पानी परेका कारणले यहाँ तल्लो भागतिर पानी नपर्ने भए पनि यो बाढी भने निरन्तर नै आइराखेको छ र जुन यो हामीले दृश्यमा देखाइरहेका घरहरू छन्, यो 6-7 तलाको घरहरू भनेर हामीले बुझिरहेका छौँ। त्यसभन्दा साइडमा रहेका 1-2 तलाका घरहरू पुरै पुरिएका छन् र फेरि मौसमी अवस्था ठिक नभएका कारणले पनि पुनः बाढी आउन सक्ने चेतावनी पनि दिइरहेको छ सुरक्षाकर्मीहरूले। त्यसपछि जुन माथिल्लो स्थानमा बाढी भएका कारणले पहिरो गएका कारणले सबै यी घरहरू यतिखेर काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। हामीले दृश्यमा देखिरहेका छौँ यति बेला बाढी आउने क्रम देखिएको छ। यहाँले जानकारी गराएअनुसार पहिरो पनि झरिरहेको अवस्था छ। बाढी पहिरोका कारण हालसम्म कति बेपत्ता भए, कतिले ज्यान गुमाए, कतिका घर पुरिए भनेर एकिन तथ्याङ्क त छैन। अब जुन घरहरूका रहेका थिए जतिलाई चाहिँ हामीले उद्धार गर्न सक्यौँ, त्यहाँको प्रशासनले उद्धार गर्न सक्यो, त्यो उद्धार गरेका व्यक्तिहरूलाई, मानिसहरूलाई कहाँ कसरी राखिएको छ, कसरी व्यवस्थापन गरिएको छ? अब यतिखेर उनी जुन उद्धार गरेर राखिएका मान्छेहरूलाई व्यवस्थित भन्ने कुरा त अहिलेको अवस्थामा तत्कालको लागि त्यस्तो खासै व्यवस्थित देखिँदैन। उनीहरू अहिलेसम्म अब दिउँसोको समय भएका कारणले यतै मासतिर सुरक्षित स्थानतिरै बस्ने गरिरहेका छन् भने अब रातको समयमा पानी परेको खण्डमा जुन यो घरबाट उद्धार गरेर लगेका मान्छेहरूलाई खासै त्यस्तो माथि व्यवस्था गरिएको छैन। यहाँ सभामुख, स्वास्थ्य मन्त्रीहरू लगायतका नेताहरू पनि आउनु भएको थियो, तर उहाँहरूले यहाँको अवलोकन गरेर फर्किसक्नु भएको छ। त्यसपछि यहाँनिर राहत उद्धारमा खटिन निर्देशन दिएको भनेर उहाँहरूले हामीलाई जानकारी पनि दिनुभएको थियो। जुन हामीले देखाइरहेका घरहरू छन्, यहाँनिर यो रड मात्र देखिएको छ। यहाँनिर जुन पुरिएका घरहरू छन् यसमा धेरै भौतिक क्षति भएको हामीले बुझ्न सक्छौँ र उनीहरूलाई यहाँबाट अन्यत्र सार्दाखेरि यहाँ बस्ने बासको र खानाको पनि व्यवस्था गरिनुपर्छ र उनीहरू यहाँबाट बस्दै गर्दाखेरि फेरि यो कोरोना महामारीले गर्दाखेरि पनि पक्कै पनि सर हामीले किन व्यवस्थापनको कुरा गरेका थियौँ भने यति बेला कोरोना संक्रमणको पनि जोखिम रहिरहेको अवस्था छ। कोरोना संक्रमणको भयावह स्थिति रहिरहेको बेलामा यति बेला फेरि प्राकृतिक विपत्ति निम्तिएको अवस्था छ। यस्तो अवस्थामा पनि अब व्यवस्थापन त सकेसम्म गर्नुपर्ने देखिन्छ। त्यहाँको प्रशासनहरूले तत्कालका लागि के आवश्यक रहन्छ, त्यहाँ के कुराहरूको चाहिँ तत्काल आवश्यक रहेको छ त्यस्ता कुराहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ र राहत उद्धारमा जुटेकाहरूले त्यसको व्यवस्थापनमा मानिसहरूलाई राख्ने क्रममा के कसरी राखिएको छ, संक्रमणको जोखिम कायमै रहेको छ नि त। त्यही संक्रमणको जोखिम कायमै रहेका कारणले पनि सर्वसाधारणहरूलाई सुरक्षित तवरले राख्नुपर्ने हुन्छ, तर त्यस्तो हुन सकिरहेको छैन। यहाँनिर हामीले दृश्यमा पनि देखाइरहेका छौँ र उनीहरू जुन यहाँबाट जुन घरबारविहीन भइसकेका छन्, उनीहरूको यो घर कतिखेर भत्किने भन्ने मात्रै बाँकी छ र उनीहरूलाई अन्यत्र सार्दाखेरि सुरक्षाका मापदण्डहरू पनि पालना गर्नुपर्ने हुन्छ, तर त्यस्तो यतिको अहिलेको अवस्थामा त्यो गर्न भने असम्भव जस्तै देखिन्छ। र यो बाढी कतिखेर फेरि
आउने हो फेरि अझ बढी चाहिँ क्षति गर्ने हो भन्ने कुरा यकिन भइसकेको छैन। त्यो खोलाको बहाव यतिखेर अलिकति कम भएको भन्ने हामीले आकलन गर्न सक्छौँ, किनकि यो खोलाले आफ्नो सतह लिन खोजिरहेको छ र त्यसले जुन सतहमा पुगिसकेपछि बाढी डुबान कम हुने हो कि भन्ने खालको पनि आकलन गर्न सकिन्छ। तर भने पानीको बहाव जुन लोदोहरू आइराखेको छ त्यो अलिकति कम भएको हो कि भनेर हामीले आकलन गर्न सक्छौँ। र सर्वसाधारणहरू यत्तिकै माथि यो डाँडातिर बसिरहेका छन्, बजारभन्दा माथि हामीले दृश्यमा पनि देखिरहेका छौँ। र त्यसरी हेर्दाखेरि यहाँ सर्वसाधारणहरूले जुन सुरक्षाको मापदण्डहरू पालना गर्नुपर्ने हुन्थ्यो त्यो चाहिँ अब असम्भव भएको छ, किनकि यहाँनिर हामीले दृश्यमा देखाइरहेका दृश्यहरू यो मेलम्ची बजारभन्दा यो तलको भागहरू यहाँनिरबाट वारिपारी गर्ने स्थानहरू थिए, यो पुलहरू थिए, यहाँनिर पुलहरू यो वारिपारीको सम्बन्ध विच्छेद भएको छ। यतिखेर यहाँनिर टेलिफोनको सम्पर्क हुन सकिरहेको छैन। हवस् सरोज, थप जानकारीका लागि तपाईँसँग अर्को बुलेटिनमा जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सिन्धुपाल्चोकबाट सरोज पौडेल। र सिन्धुपाल्चोकमा मात्र नभइकन देशभर यति बेला अविरल वर्षा भइरहेको छ। वर्षाका कारण ठुलो जनधनको क्षति भएको छ भने सिन्धुपाल्चोकमा अझ व्यापक क्षति पुगेको छ। मानिसहरू घरबार विहीन भएका छन् भने कतिपयले आफ्ना आफन्त गुमाएका छन्। यसै विषयमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनी वायुको प्रभावले देशभरको मौसममा बदली भई गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका अधिकांश र बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि पनि मेघगर्जन र चट्याङसहित वर्षा जारी रहने विभागको भनाइ छ। साथै कर्णाली प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।